तपाईका दुईटा श्रीमती मैले दुईटा हुन् किन बिहे गर्नु त दुईटा दुईटा सातोडी गरिन्छ 33 करोड जप्नी हो र बुवा तपाई यसरी घुर्किने हर गर्ने किन हो नि घुम्छ बागो हजुर मैले बङ्गेरा फुकाल दिन्छु करेनागा जुत्ता चाहिँ लात्तीले हान्दिन्छु मैले त काम बस्ने त चिरोदार ल्याएर हिँड्ने नि गला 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 गलखे सिमाले सातन तिमी हामी शिव लिङ्ग छ तिमीहरूको मलाई क्यार लान्छौ त नि माथि आकाशमा त कि भरङ चाहियो कि चाहियो अन्न पर बाटो चाहियो एउटा चाहियो शक्ति चाहियो नि त्यसै त गइन्न नि भनेर भने मैले डुप्लिकेट दिनभरि जा जोगी हो नि बेलुकी जाँड खाने जोगी डाँका फटा चोर जोगी चोर पूजा तिनजना पाताली सुन पहिलाका बेसाउते यिनी यस्ता नाफा गर्न आएका छन् चोका चोका बस्ने त चिरोजाहरू ल्याएर हिँड्ने नि गला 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 गल्के सिमाले साथन गल्केपछि किनेर आउँछन् तपाईँ यति धेरै रिस हुनुहुन्छ यति धेरै जोसिलो हुनुहुन्छ तर तपाईँ काम पनि गर्नुहुन्न यसरी नै हिँड्नुहुन्छ कसले खाना दिन्छ तपाईँलाई यो जोस कसले कि हेर्नुहोस् त त्यहाँ पौडी जिने कस्तो छ यहाँ छोड्यो भने बुवाले काम त धेरै गर्नुभएको रहेछ पौडी बनाउनु भएको छ तिनवटा तिनवटा मन्दिर बनाउनु कुन कुन भगवान्को मन्दिर बनाउनु भयो भन्नु त यो भैरवको हो नि बाला भैरव तपाईँको मन्दिर त होइन र त यो त यो हो तपाईँले बनाउनु भएको त होइन र त कसले भन्नु तपाईँले त बनाउनु भएको मैले बनाएको त अनि यो मन्दिरमा के गर्नुहुन्छ तपाईँले यहाँ त पूजा गर्ने हो नि भित्र अनि कुन कुन बेलामा पूजा गर्नुहुन्छ बिहान बेलुकी गरिन्छ चन्नी पूर्णिमा दियाली पूर्णिमा रोडको पूजा गरिन्छ जनै राखिन्छ सुपारी राखिन्छ मेरा काना कामी भए पनि जनै छ खै खै जनै छ क्या अस्ति भर्खर फेरि बुवा यो जनैको रहस्य के हो खास रहस्यको यहाँ हुन्छ यो ला छ क्या जनै के हुन्छ यो बाहुनले लागेको देखेर लाग्छ क्या यो के हो बाहुन तपाईँले बना लागेको किन हो त मलाई पनि त्यहाँ देउले हाल्न भने त हाल्नु पर्यो देउले कति बेला त्यसरी तपाईँले सिकाउँछन् यो गर्ने एक्काइस वर्ष भयो जनै काने हालेका मैले होइन ठिक छ ठिक छ होइन कतिखेर ऊ गर्नुभयो के अरे देउले शिवले भन्नुभयो तपाईँलाई म शिवलाई गएको थिएँ उहाँ बुटा राखेर चाहिँ बर्खा बुटा झिकेर लाएछ मैले अनि यो नेपालमा जातको जातीय छुवाछुत गर्छन् तपाईँलाई कस्तो लाग्छ यो हुन्न बाबु कर्म गर्नुपर्छ मैले छोराछोरी पाउँछु भने नि हुन्छ पाउन्न भने नि हुन्छ मैले मन्दिरमा बसेर धुपत्ती गर्छु भने नि पाइन्छ जबरजस्ती हुन्न खुसी साथ हुने हो बिहा हुन्न अब छोराछोरी पाउने सरकारले पाल्ने कम्युनिस्ट हो यो खास बुवा कम्युनिस्ट बुवा यो धर्म माओवादी भोटाले त्यो हो यो बुवा बुवा धर्ममा खास के छ जातपात हुन्न जात होइन जम्मा दुई जात हो यो राजाले बनाएको अघि राजाले तेरो मेरो गराएर पैसा काटेर अर्कालाई कजाउनको लागि आफूले पैसा मास्नको लागि गराएको यो चाहिँ तपाईँले अघि छाप लाएर अर्कालाई कराएर खाइन्छ नि तपाईँले अघि एउटा राजनीतिक दलको यति पैसा खायो भनेर भनिरहनु भएको थियो तपाईँ त अर्कै विपक्षी दल हुनुहुन्छ रहेछ त्यो पार्टीको त्यही भएर त्यस्तै गरिरहनु भएको छ बुवा ल जाम त तपाईँले बनाएको मन्दिर हेर्न त्यो राजनीतिक कुरा नगरेकै बेस ल हेर्न हेरौँ जाम यो माला भिर्ने कारण के हो बुवाले त्यति भनिदिनु नि जामला माला त देउली दिए त फिर्न त पर्यो होइन यो देउ देउ भन्नुहुन्छ देउ चाहिँ कहाँ छन् के छन् यसो बताइदिनु तिमी बोल्नेको तिमी बोल गाउ भने त्यही परण गाउ सास गाउ भने तिमी बोल्छौ बोल्ने देउ हो ईश्वर हो अनि देउ हामी भित्रै हुनुहुन्छ भने किन मार्नुहुन्छ त फेरि मार्न जोडी खोजे बजाइदिने नि किन होइन मार्नुहुन्छ भन्नाले हामी मर्छौँ नि त त्यो मर्ने कारण के हो त नि मर्ने कारण अझ तिमीहरूलाई बेर भएन अनि पर्ख एउटी अघि सत्यमा यो पृथ्वी मान्छे थिएन अरे एउटा बिस्तुरै नै एउटै पार्वती गर्भाष्ठ भइन् आइमै कसरी भयो नि त अनि मान्छे नभए अब अब शिवतिर कसरी भयो नि अब भइहाल्यो
शिव उत्पत्ति हुन् के अरे जन्मेकै होइन के अरे शिव शिव गणेश पनि जन्मेकै होइन खरानिया पिँडाका हुन् भन्नुहोस् अनि त्यसपछि के भयो अनि त्यहाँबाट अनि त्यो पार्वती गर्भाष्टे भई गर्भाष्टे भएपछि भावीले र भगवान्ले थाहा पाए फलानी पार्वती फलानी ठाउँमा यसरी चाहिँ गर्भाष्टे भइसन अरे अहिले मनुष्य जन्मनियो अरे यो मनुष्य जन्मनियो अरे यसलाई अब राम्रो अनुशासनको भएछ भने हाम्रो सेवा गरेछ भने हाम्रो पूजा गरेछ धर्म कर्म गरेछ भने त्यस्तो अनुशासनको आएछ भने यसलाई अजम्मरी पेसा दिने भनेर अजम्मरी दिने भनेर भने भावीले र भगवान्ले त्यहाँबाट आउना उनलाई चाहिँ अब पाउनी पिर लाओ नि आइमाईलाई पार्वतीलाई थारिना थरिन् अब के जन्मन्छ अब कस्तो आउँछ के भन्छ भन्ने भने नि उनीहरूले दुईजना बसिया छन् त्यो बच्चाले के भनि त भने बाबु त्यो बच्चाले के भनि त भने यो जान्नी भएपछि भित्र जालाभित्र आमाको जालाभित्र बसेपछि आमाले भारी बोकिन् धातो पिसिन् पिरो खाइन् तातो खाइन् मलाई यो जालाभित्र बस्न धौ भयो मलाई बाहिर प्रवेश गरिदेऊ भगवान् मैले तिम्रो सेवा गर्छु भनेर मान्छेले भन्नु भित्र पेटभित्र भनौँ त्यहाँबाट जब बाहिर आउना प्याट त चाहिँबाट खस्यो त त्यहाँबाट त हा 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 रोक मैले त भगवान्लाई भावीले त जिउ छाड्यो त्यस्ता यस्ताले के गरेर हाम्रो घर यसले त गर्दैन अब के गरौँ भनेर दुईजनाले सल्लाह गरे सल्लाह गर्दाखेरि अनि त्यहाँबाट के गरौँ के गरौँ मतलब के भनौँ यहाँ भन्दाखेरि त मर भन्नु भयो जन्मे त मरिहाल्नु भयो अर्बौँपट्टि खर्बौँपट्टि टाटा बिराला पनि त मर्छन् कि मर्दैन टाटा बिराला भन्ने के हो धनीलाई हो अरे क्या टाटा बिराला यता भारतमा भन्छ ए टाटा बिल्ला टाटा बिल्ला होला अब टाटा बिराला भन्थे नौ महिना पढेका पढाएका हाम्रो बाले ढुङ्गा बोकेर मैले पढेको नि होइन तर ठेकदार भएर यो बाबुलुङ जिल्ला जम्मै छ तर बुवा तपाईँ नपढेको भन्नुहुन्छ कोरोना भन्नुहुन्छ त्यही होइन अनि त्यस पछाडि धेरै कुरा तपाईँले धार्मिक कुरा थाहा रहेछ मलाई थाहा छ अमेरिकाका कुरा गर्नुहुन्छ विदेशका कुरा गर्नुहुन्छ धर्मका कुरा गर्नुहुन्छ कसरी अमेरिका त मैले पुरा विश्व दबिएको छु अब 2 अर्ब चाहिँ 64 करोड जप्दा त यी विश्व त पुरै जप गर् ए ल हेर्नुहोस् त त्यहाँ रास उतिको त्यहाँ देख्नु भयो बाबुले है उतिखेर एउटा जप बुवा देउ आउँछ नि कसरी आउँछ देउ ल आर देखाउँछ नि एकचोटि कस्तो के देखाउने हामीले हेर्न मिल्छ कि नै देउ आएको के देख्ने तिमीहरू भित्र अटलमा छन् उनी ए बाहिर देखिन्न बाहिर तपाईँ मर्नुहुन्छ कि मर्नुहुन्न म त मर्नु त मर्नुदै होला कि त बाचा छ कि मरे खासै स्वर्ग नर्क हुन्छ कि हुन्न होला 120 वर्ष भने चाहियो तपाईँको बल्ल 75 वर्षको भयो 2 साल 120 वर्ष भने चाहियो देउले अनि बुवा तपाईँ खासै स्वर्ग नर्क हुन्छ कि हुन्न होला स्वर्ग नर्क हुन्छ बाबु तपाईँ कहाँ जानुहुन्छ पुरै वैकुण्ठको घर सर जम्मै देखाइन्छ ए पुरै भनेपछि स्वर्गको तपाईँले बस्ने स्वर्गको ठाउँ नै देखाइसक्यो देखाइसक्यो एउटा मान्छे कालो झोला बोकेर आयो त्यो काल जस्तो आयो कालो झोला बोकेर आकाशबाट खस्यो यहाँ तल पृथ्वी एक रातको सपना त्यहाँबाट कहाँ आउनुभयो तपाईँ भन्दा माथिबाट आएको तिमीलाई ल्याउन भनौ मलाई के आएर लान्छौ त नि माथि आकाशमा त कि भराङ चाहियो कि चाहियो भन्न पऱ्यो बाटो चाहियो एउटा चाहियो शक्ति चाहियो नि त्यसै त गइन नि भनेर भने मैले हे तिमी जाने हो तिमी चाहिँ तपस्या गरिया छौ भने तिमीले धर्म गरिया छौ धेरै तिमीलाई लइन्छ भर्खरै भराङ उत्पत्ति हुन्छ भनौ गरे भराङ स्वर्ग जाने स्वर्ग जाने भराङ त थ्याप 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 त्यो मान्छे अघि ला अब पछि ला जाने बेला त भरङ त के भन्नु भने त अल्को भर्खर थर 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 काम गर्दै हो अडिने ठाउँ पाइएन ठ्याक्क अडिने ठाउँ भयो उहाँ त्यहाँ माथिर गयो माथिर जाँदा त गद्दै गद्दा हैजन् क्या दै भयो स्वर्गै हैजन् एउटो केटो हुन्छ अरे अझ सानो यहाँ त्यहाँ हामीहरू छन् त्यसले अझ फलाम त गर्ने भन्छ त्यसले के भन्छ अरे भन्छ क्या त्यस्तो पनि भन्छ त्यत्रा केटाले भन स्वर्गमा त त्यस्तो हुने त्यस्तो हुने त्यो त नराम्रो हुने छ त स्वर्गमा त
त्यो त्यस्तो पनि हुने रहेछ। राम्रो नराम्रो तिमीलाई के थाहा हो? त कहाँ कहाँ मन्दिर बसेका छौ तिमी? अनि त्यस्तो गर्ने राम्रो हो त त्यत्रो बच्चाले? शिव तलतिर कि भनक्क घुमे कि पार्वती हुन् ठाडो गरेको लिङ्ग हो थाहा पशुपति यहाँ देखेका छौ भनक्क त्यसरी हुन्छ शिरिष्ट गर्ने शिव र पार्वतीले हो, पाल्ने विष्णुले हो, सङ्घार गर्ने चतुर्मुखी वर्माले हो। हामीलाई सिकाउँछौ? म त बाइस्टालको देउ, बाइस्टालले मलाई देउले देउको मास्टर राख्छ मलाई पढाउने। मान्छेले मान्छेको हुन्न, मेरा गुरु छैन, देउ हुन् गुरु मेरो। वा, तपाईँले त्यो भरङ चढेर गएँ भन्नुभयो, त्यस्तो नकारात्मक कुरा गर्ने ठाउँमा जानुभएछ, तपाईँ त नर्ग जानुभएछ क्या? त्यसो भन्दा होइन, त्यो त नर्ग जानुभएछ क्या? होइन, त्यो त देउ त एजनका तिनी त होइन, त्यो त नर्ग जानुभएछ क्या? देउताले त त्यसरी नगर्नु पर्ने, त त्यसो भन्छ क्या तोकेटा? त्यहाँ अरू अरू मान्छे नि हुन्छन् अरे, यताउता गद्दा छ, त्यहाँ गद्दामा बसेको तोकेटो नि बसे हो, अहिले बहिनी छ त यस्तो स्वर्ग त यस्तो बोल्छ भने त्यो मान्छे त्यता गयो। अनि फेरि तपाईँले लिउन आउनुहुन्छ कि आउनुहुन्न जाम भन्दै? कति बेला हो त, सुते बेला हो कि दिउँसै? राति सपना आएको। ए ए, यो जति मलाई सपना सपना देखाएको लीला छ यहाँ, तपाईँलाई भने साध्य छैन, सपनाको जम्मै देखाउने सपना हो बाबु। बुवा तपाईँ यसरी घुर्किने गर्ने किन? घुम्थ्यो बाघ हो, हजुर घुम्थ्यो बाघ आउँछ यहाँ लेर्ने छ, कुवा हो यहाँ, यिनै भ्रष्टाचारी चोर फटा यिनै हुन् कि? कुन्नी खै कुन नदेखे छन् भन्नु पाइएन? तपाईँले चिन्नुहुन्न, बिल मिलाइ मिलाइ खाने फटाहरू मिलाउँछन्। कसले मिलाउँछ? पहिले पनि विश्वकर्मालाई आउँदो रहेछन् हजुर, यो गाविस पैसा पहिले पनि दलित जातिले आउँदो रहेछन्, फटाहरूले त्यहाँ बिल मिलाउँदै खाँदै। ओहो हैट बुवा, यस्तरी नभन्नु न, त्रिशुल सिसी सम्बन्धमा त त्रिशुलले रोप्नु गर्दिनँ, मैले छुन्न छुन्नुहुन्न, मैले कसैलाई पनि छुन्न, मलाई डराउनु भएको एकदम डर ल हान हान्ने होइन, हान्न त जोरी खोज त म त बजाइदिन्छु उन्दिन्छु। ओहो चाइट डुप्लिकेट जोगी को कमाउने जोगी हो? होइन, ऊ त यो पहेँलो कपडा त यो जोगीले लाउने होइन, उहाँले त रेनकोट हो यो ऊ गर्नलाई। डुप्लिकेट दिनभरि जोगी हो नि, बेलुकी जाँड खाने जोगी, डाँका फटा चोर जोगी, चोर पूजा भ्रष्टाचार पूजा। कसलाई भन्नुभएको बुवा त्यो? यहाँ मन्दिर बसेकालाई। ए तपाईँले यो मन्दिर संरक्षण गर्नुभएको छ? मैले गरेको छैन, केही पनि गरेको छैन, आउँदैन डाँगाले मेरो मन्दिर भन्छन्, मेरो लालबिर भित्रको बाबु यो तपाईँको मेरो तपाईँको नामबाट कुरा सुरुवात गरौँ न बुवा, तपाईँको नाम के हो? नाम त जयभद्र विश्वकर्म हो। अनि एउटा विश्वकर्मलाई यहाँ बाहुन जातिले भित्र पस्न नदिने भन्ने अहिलेसम्म चलन आयो भन्ने हामीले सुनिन्छ गाउँ समाजमा, र विकलाई गाउँ समाजमा पहिला पहिला कामी भनेर पनि अवहेलना गरिन्थ्यो। तपाईँ आफै मन्दिर बनाउनु भएको छ, यसरी त्रिशुलहरू लिएर हिँड्नु भएको छ, तिनवटा मन्दिर बनाउनु भयो, त्यसरी भगवान्हरूका फोटोहरू पुरै घरमै सजाउनु भएको छ, धेरै पैसा खर्च गरेर वृद्ध भत्ताहरू लिएर तपाईँले यसरी संरक्षण गर्नु भएको छ, पाँचवटा पैसा पनि दिन्न अस्ति दुलैले कान्छी दुलैले यो तल्ला घरकीले 8,000 बुझेर आई मलाई 5 पैसा दिनु। तपाईँका दुईटा श्रीमती? मैले दुईटा हुन्। किन बिहा गर्नु त दुईटा? दुईटा सातवटी गरिन्छ, 33 जप्ने हो र सातवटी 33 पार्वती जपेर संविधान बनाउने हो। ओहो आइमा जति जम्मै पार्वती हुन्, हामी तिमी हामी शिव हौ। यो शिवको बल्लो थाहा पाऊ? ए तिमी हामी शिव हौ, लिङ्ग छ तिमीहरूको। तपाईँ कहाँ बस्नुहुन्छ? यही मन्दिरमा हो। अनि के खानुहुन्छ त? मैले खान्छु, कोही मारेर खान्छु, कोही छोराले दिन्छन्, बुवाले दिन्छन्, कोही वृद्ध भत्ता बुझ्छु, अझै हिँडेरै गएर अक्षतै गएर हिँडेरै गएर हिँडेर आउँदाखेरि धन्न बाटिया मरिनँ बाबु। कसरी त्रिशुल लिएर? यी त त्रिशुल त जोरी खोज त उन्नी हो नि, भसा भुसुक पारिदिन्छ यी। अनि तपाईँले यस्तो रिसाउनुहुन्छ नि, हामीलाई नि उन्नु भयो भने उनिन्न, त्यो त गल्ती त गर्नु भएन। बुवा सुन्नु न, सुन्नु न, तपाईँको भिडियो हामीले खिचिरहेको छौँ नि, तपाईँको सम्बन्ध मैले कसैलाई छोएको छैन। बुवा यता सुन्नु न, तपाईँको हामीले भिडियो खिचिरहेको छौँ नि, भिडियो खिच्दा केही गल्ती त हुन्न? भिडियो खिचिरहेको छौँ नि, तपाईँले गल्ती हुने तिमीहरू त, यो त मेरो त रिजेक्ट गर्न आएका हौ, यो लान आएका हौ, संविधान बनाउन आएका हौ, देउले बनाउँछ संविधान, देउको हुन्छ अब कानुन, मान्छेको हुन्न डाँगाहरूको। तपाईँ खास कोसँग रिसाउनु भएको छ?
मान्छेसित जो पनि रिसाउँछ कस्तो मान्छेसँग रिसाउनुहुन्छ तपाईँ बुवा मैले झेल थाली स्याना थाली स्यानाको बाहु हान छोडिदिने मैले ल गोली हान मलाई मार तपाईँ कस्तो मान्छेसँग रिसाउनुहुन्छ चोरसित सामन्ती भट्टाचार डाका फटा पूजा नगर्ने धर्म कर्म नगर्ने माला नगर्ने घरै बस्ने स्वास्नी गाला मै खाने चोर मै त तपाईँले नि खानु भएको छैन खाइयो नि अहिले छोडियो नि ए अहिले छोड्नु भयो अहिले त श्रीमतीले नि छोड्नु भएछ नि तपाईँलाई त छोडियो त अहिले त तपाईँलाई श्रीमतीले नि छोड्नु भएछ त नि त्यो त आ भनेको पार्वती भन्छ नि आए त हुन्छ तपाईँले भजन कीर्तन गाउनुहुन्छ गाइन्छ अलि एक्लै गीत आउँछ गाउनु गाउनु भजन मान्छे त मान्छे त मान्छे यहाँ त होइन्छ क्या धर्म त भाइ सत्य जुगबाटै हुँदै हुन्छ ल भजन कीर्तन गाउनु पऱ्यो ल गाउनुहोस् त अघि मैले गरिन धरिमा आज मेरो छेउ लायो करिमा नमा शिव अघि मैले गरिन धरिमा किन होला नि आज मेरो छेउ लायो करिमा किन होला नि जस्तो किन आउँछ अघि धर्म कर्म गरिन अहिले सम्पत्ति खोजेर कहाँ पाइन्छ पूजा नगर्ने धर्म नगर्ने यो बिस्तारी पापहरू हुँदैछ होइन पाप छ खास के कारणले यस्ता यो पापहरू बढ्दैछ बुवा यो कोरोना आएको यो मसानो मलाई केही हेर्दैन तिमीहरू योग्य मैले बङ्गेर फुकालिदिन्छु कोरोनाका जुत्ता हजार लात्तीले हानिदिन्छु मैले नेपालमा आउनुहुन्छ नेपालमा हाम्रो नेपालमा जति मन्दिर कहाँ छन् अरू राष्ट्र छन् कि अमेरिका पशुपति आउन नदिने कारण होइन बाबु पशुपति गोरालो आउन नदिने कारण के होइन गाई काटेर खाने सुँगुरले पूजा गर्ने क्रिस्चियन धर्म अहिले गर्ने नेपालमा यही हो सुर हो मान्दैन यसले हिन्दू धर्म हो विश्व बनाउँछ हो अमेरिका किन त्यति धेरै मर्यो होला नि त बुवा कुन्तल किन मर्यो त्यो सुँगुरले पूजा गर्नु हुन्छ गाई काटेर खानु हुन्छ अझ उँधाडा काट्छन् अरे डाँगा हो अनि देशमा भ्रष्टाचारहरू बढ्दै गयो गयो जो बिल मिलाएर खाने भन्दा त अर्को त कामै छैन भ्रष्टाचार छ अफिसमा स्कुलमा मन्दिरमा मन्दिरमा पैसा कमाउनु बनाएका हुन् मन्दिर यही डाँकाले मलाई छैन बाबु मैले एक छाक खान्छु यो दिनभरि खा छैन अझ